आदरणीय दर्शक महानुभावहरु तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौं। आज पनि हामीले सधैं चाहिँ शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग तयार गरेर बसिरहनु भएका महानुभावहरुलाई लक्षित गरेर समसामयिक विशेष मोडेल क्वेशन सेट 24 लिएर आइसकेका छौं। आशा छ आजको हाम्रो भिडियो सामग्री तपाईहरुलाई विशेष उपयोगी हुनेछ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई यस्तै किसिमका थप भिडियोहरु निर्माण गर्नको लागि हौसला प्रदान गर्नु होला। आजको भिडियो सामग्री अन्तिम समय हेरेर कमेन्ट गर्नु होला। हाम्रो भिडियो सामग्रीमा भएका कमी कमजोरीहरू पनि कमेन्ट गरिदिनु होला। अब ढिला नगरीकन लागौँ आजको मोडेल क्वेशन सेट 24 का प्रश्नतर्फ। आशा छ आजका सबै प्रश्नहरू तपाईँले सही उत्तर प्रदान गर्न सक्नुहुनेछ। आजको हाम्रो सेटको पहिलो प्रश्न रहेको छ, पहिलो प्रश्न रहेको छ, नेपालमा कहिलेदेखि कोभिड-19 विरुद्धको खोप लगाउन सुरुवात गरिएको थियो? अप्सनहरू रहेका छन्, अप्सन क विक्रम सम्बत 2077 फागुन 4, अप्सन ख विक्रम सम्बत 2077 माघ 2, अप्सन ग विक्रम सम्बत 2077 चैत 6 र अप्सन ग विक्रम सम्बत 2077 माघ 14। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्बत 2077 साल माघ 14 गते। अब लाग्छौँ आजको हाम्रो सेटको दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न यस प्रकार रहेको छ, प्रथम पटक कोभिड-19 विरुद्धको खोप लगाउने नेपाली व्यक्ति को हुन्? अप्सनहरू रहेका छन्, अप्सन क केपी शर्मा ओली, अप्सन ख डाक्टर भगवान कोइराला, अप्सन घ डाक्टर सागर राज भण्डारी र अप्सन घ डाक्टर ध्रुव पौडेल। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग डाक्टर सागरराज भण्डारी। नेपालमा पहिलोपटक कोभिड-19 विरुद्धको खोप लगाउने व्यक्ति चाहिँ डाक्टर सागरराज भण्डारी हुन्। अब लागौँ आजको हाम्रो सेटको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासचिवमा एन्टोनियो गुटरेस पुननिर्वाचित कहिले भए? अहिलेको हालसालका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस दोस्रो पटक पुनः कहिले निर्वाचित भए? अप्सनहरू रहेका छन्, अप्सन ख सन् 2021 जुन 18, अप्सन ख सन् 2021 जुन 19, अप्सन ग सन् 2021 जुन 21 र अप्सन ग सन् 2021 जुन 20। यस प्रश्नको सही उत्तर तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क सन् 2021 जुन 18। अब लाग्छौँ आजको हाम्रो सेटको चौथो प्रश्नतर्फ। चौथो प्रश्न यस प्रकार रहेको छ, सन् 2022 नेपालमा बाघको सङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको थियो? अप्सनहरू रहेका छन्, अप्सन क 225, अप्सन ख 250, अप्सन ग 215 र अप्सन ग 235। यस प्रश्नको सही उत्तर तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 250 वटा। सन् 2022 नेपालमा बाघको सङ्ख्या 250 वटा पुर्याउने लक्ष्य राखेको थियो भने 235 वटा चाहिँ बाघको सङ्ख्या पुगेको छ। अब लाग्छौँ आजको हाम्रो सेटको पाँचौँ प्रश्नतर्फ। पाँचौँ प्रश्न यस प्रकार रहेको छ, 93 ओस्कार अवार्ड 2021 को उत्कृष्ट चलचित्र कुन हो? अप्सनहरू रहेका छन्, अप्सन क कोलेट, अप्सन ख सोल, अप्सन ग नोमैडल्यान्ड र अप्सन ग द फादर। 93 ओस्कार अवार्ड 2021 को उत्कृष्ट चलचित्र कुन हो? तपाईँहरू सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग नोमैडल्यान्ड। अब लाग्छौँ आजको हाम्रो सेटको छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्न यस प्रकार रहेको छ, हाल नेपालमा सञ्चालनमा रहेका संस्थानहरूको सङ्ख्या कति रहेका छन्? नेपालमा सञ्चालनमा रहेका संस्थानहरूको सङ्ख्या कति रहेका छन्? अप्सन क 44 वटा, अप्सन ख 40 वटा, अप्सन ग 35 वटा र अप्सन ग 38 वटा। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 38 वटा। नेपालमा जम्मा संस्थानहरूको संख्या 44 वटा रहेका छन् भने तीमध्ये हाल 57 रहेको संस्थानहरूको संख्या 38 वटा रहेका छन्। अब लाग्छौँ आजको हाम्रो सेटको सातौँ प्रश्नतर्फ। सातौँ प्रश्न यस प्रकार रहेको छ, गाँजा खेतीलाई कानुनी मान्यता दिने पहिलो अरबी मुलुक कुन हो? अप्सनहरू रहेका छन् अप्सन क साउदी अरब, अप्सन ख लेबनान, अप्सन ग कतार र अप्सन ग कुवेत। गाँजा खेतीलाई कानुनी मान्यता दिने पहिलो अरबी मुलुक कुन हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। तपाईँहरूको लागि 5 सेकेन्डको समय छुट्याएको छ। यस प्रश्नको सही उत्तर हो अप्सन ख लेबनान। गाँजा खेतीलाई कानुनी मान्यता दिने पहिलो अरबी मुलुक लेबनान हो। अब लाग्छौँ आजको हाम्रो सेटको आठौँ प्रश्नतर्फ। आठौँ प्रश्न यस प्रकार रहेको छ, नेपाली साहित्यमा विद्यावारिधि गर्ने पहिलो नेपाली महिला डाक्टर बानी र गिरीको निधन कहिले भएको थियो? अप्सनहरू रहेका छन् अप्सन क विक्रम सम्बत 2078 साल जेठ 10 गते, अप्सन ख विक्रम सम्बत 2078 साल जेठ 12 गते, अप्सन ग विक्रम सम्बत 2078 साल जेठ 5 गते, अप्सन ग विक्रम सम्बत 2078 साल जेठ 9 गते। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्बत 2078 साल जेठ 9 गते। नेपाली साहित्यमा पिएचडी गर्ने पहिलो नेपाली महिला साहित्यकार डाक्टर बानी र गिरीको निधन विक्रम सम्बत 2078 साल जेठ 9 गते भएको थियो। अब लाग्छौँ आजको हाम्रो सिटको नौ प्रश्नतर्फ। नौ प्रश्न यस प्रकार रहेको छ, आन्ध्र महासागरमा सन् 2021 आएको चक्रवातको नाम के थियो? अप्सनहरू रहेका छन् अप्सन क ऐना, अप्सन ख यास, अप्सन ग ताप्टय र अप्सन ग टोर्नाडो। आन्ध्र महासागरमा सन् 2021 आएको चक्रवातको नाम के थियो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क ऐना। आन्ध्र महासागरमा सन् 2021 आएको चक्रवातको नाम ऐना रहेको थियो। अब लाग्छौँ आजको हाम्रो सेटको दसौँ प्रश्नतर्फ। दसौँ प्रश्न यस प्रकार रहेको छ, युरोकप 2020 उपविजेता राष्ट्र कुन हो? तपाईँहरूलाई खेलकुदसँग सम्बन्धित प्रश्न रहेको छ, युरोकप 2020 उपविजेता राष्ट्र कुन हो? अप्सनहरू रहेको छन् अप्सन क इटाली, अप्सन ख बेलायत, अप्सन ग स्पेन र अप्सन ग डेनमार्क। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख बेलायत। युरोकप 2020 उपविजेता राष्ट्र बेलायत हो भने विजेता राष्ट्र इटाली हो। अब लाग आजको हाम्रो सेटको एघारौँ प्रश्नतर्फ। एघारौँ प्रश्न यस प्रकार रहेको छ, 47 कोपा अमेरिकी फुटबल प्रतियोगिता 2021 मस्कट के रहेको थियो? अप्सनहरू रहेका छन् अप्सन क रेड पान्डा, अप्सन ख स्किलजी, अप्सन ग जेब्रा र अप्सन ग पिबे। तपाईँहरू यस प्रश्नको पनि सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ पिबे। 47 कोपा अमेरिकी फुटबल प्रतियोगिताको मस्कट पिबे रहेको थियो भने युरोकप 2020 मस्कट चाहिँ स्किलजी रहेको थियो। अब लाग आजको हाम्रो सेटको बाह्रौँ प्रश्नतर्फ। बाह्रौँ प्रश्न यस प्रकार रहेको छ, विश्वको सबैभन्दा शक्तिशाली पासवर्ड भएको देश कुन हो? विश्वको सबैभन्दा उत्कृष्ट पासवर्ड भएको देश कुन हो? अप्सन रहेका छन् अप्सन क सिङ्गापुर, अप्सन ख डेनमार्क, अप्सन ग जापान र अप्सन ग जर्मनी। विश्वको सबैभन्दा उत्कृष्ट पासवर्ड भएको देश कुन हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग जापान। अब लाग्छौँ आजको हाम्रो सेटको तेह्रौँ प्रश्नतर्फ। तेह्रौँ प्रश्न यस प्रकार रहेको छ, भक्ति थापालाई राष्ट्रिय विभूतिमा समावेश गर्ने सरकारको निर्णय कहिले भएको हो? नेपाल सरकारले कहिले भक्ति थापालाई राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गर्यो? अप्सनहरू रहेका छन् अप्सन क विक्रम सम्बत 2078 असार 24, अप्सन ख विक्रम सम्बत 2078 असार 14, अप्सन ग विक्रम सम्बत 2078 असार 17 र अप्सन ग विक्रम सम्बत 2078 असार 4। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्बत 2078 साल असार 14 गते। अब लाग आजको हाम्रो सेटको चौधौँ प्रश्नतर्फ। चौधौँ प्रश्न यस प्रकार रहेको छ,
सबैभन्दा बढी बाल श्रमिक रहेको प्रदेश कुन हो? अप्सन रहेका छन् अप्सन क मध्य प्रदेश, अप्सन क बागमती प्रदेश, अप्सन क कर्णाली प्रदेश र अप्सन क प्रदेश नम्बर एक। सबैभन्दा बढी बाल श्रमिक रहेको प्रदेश कुन हो? तपाईँहरू यस प्रश्नको पनि सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग कर्णाली प्रदेश। कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा बढी बाल श्रमिक रहेका छन्। अब लागौँ आजको हाम्रो सेटको 15 प्रश्नतर्फ। 15 प्रश्न यस प्रकार रहेको छ। सन् 2021 विश्वको सबैभन्दा दानी देश कुन भएको छ? विश्वको सबैभन्दा दानी देश, दान गर्ने देश कुन भएको छ? अप्सन ख जापान, अप्सन ख अमेरिका, अप्सन ख इन्डोनेसिया र अप्सन ख जर्मनी। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग इन्डोनेसिया। संसारमा सबैभन्दा दानी देश इन्डोनेसिया बन्न सफल भएको छ सन् 2021। अब लागौँ आजको हाम्रो सेटको 16 प्रश्नतर्फ। 16 प्रश्न यस प्रकार रहेको छ। हालसालै सञ्चालनमा ल्याएको रिपोर्ट इट डोन्ट सेयर इट अभियान कुन सामाजिक सञ्जालमा ल्याएको? रिपोर्ट इट डोन्ट सेयर इट कुन सामाजिक सञ्जालमा ल्याएको अभियान हो? अप्सन रहेका छन् अप्सन क फेसबुक, अप्सन ख इन्स्टाग्राम, अप्सन ग ट्विटर र अप्सन ग भाइबर। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। रिपोर्ट इट डोन्ट सेयर इट अभियान कुन सामाजिक सञ्जालमा ल्याएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क फेसबुक। अब ढिला नगरी लाग्छ आजको हाम्रो प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। विश्व शरणार्थी दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेका छन् अप्सन क मे 20, अप्सन क जुलाई 20, अप्सन क अप्रिल 20 र अप्सन क जुन 20। विश्व शरणार्थी दिवस कहिले मनाइन्छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख जुन 20। अब लागौँ आजको हाम्रो सेटको 18 प्रश्नतर्फ। 18 प्रश्न यस प्रकार रहेको छ। नेपाल सरकारले शैक्षिक सत्र 2078 कति कक्षासम्म रङ्गीन पाठ्य पुस्तक सफाई कार्यान्वयनमा ल्याइसकेको छ? अप्सनहरू रहेका छन् अप्सन क कक्षा 8, अप्सन ख कक्षा 7, अप्सन ग कक्षा 6 र अप्सन घ कक्षा 5। यस प्रश्नको सही उत्तर तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। नेपाल सरकारले शैक्षिक सत्र 2078 कति कक्षासम्म रङ्गीन पाठ्य पुस्तक सफाई कार्यान्वयनमा ल्याइसकेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क कक्षा 8। अब लागौँ आजको हाम्रो सेटको 19 प्रश्नतर्फ। 19 प्रश्न यस प्रकार रहेको छ। हालका सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख को हुन्? अहिलेका सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख को हुनुहुन्छ? अप्सन रहेका छन् अप्सन क गोविन्द प्रसाद कलौनी, अप्सन ख धर्मनाथ यादव, अप्सन ग देवराज जोशी र अप्सन घ गङ्गा प्रसाद यादव। तपाईँहरू सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग देवराज जोशी। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशी हुनुहुन्छ। अब लागौँ आजको हाम्रो सेटको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनका अनुसार नेपाल विश्वको भ्रष्टाचार हुने मुलुकमा कतिौँ स्थानमा रहेको छ? अप्सन रहेका छन् अप्सन क 127, अप्सन क 123, अप्सन क 117 र अप्सन क 115। ट्रान्सपरेन्सी इन्टरनेसनका अनुसार नेपाल विश्वको भ्रष्टाचार हुने मुलुकमा कतिौँ स्थानमा रहेको छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 117। ट्रान्सपरेन्सी इन्टरनेसनका अनुसार नेपाल विश्वको भ्रष्टाचार हुने मुलुकमा 117 स्थानमा रहेको छ। तपाईँहरू योसँगै आजको हाम्रो सबै प्रश्नहरूको सेट सकिसकेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियोमा रहेका कमी कमजोरीहरू के कस्ता छन् कृपया कमेन्ट गरिदिनुहोला। हाम्रो भिडियो मन परेमा सेयर गरिदिनुहोला। यी र यस्तै जानकारीमूलक शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।